पनि छ। त्यसै गरी मैले एउटा यहाँको पर्यटन क्षेत्रको बारेमा अलिकता यो देशकै रूपमा चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमै यहाँको मालिक त्यसपछि गएर यहाँ कालेगाउँमा रहेको एउटा शब्द दिएको छ। सम्भवत केही समय म यहाँ भित्राउने प्रयास गर्दैछु, जसले गर्दा यहाँका पर्यटक गन्तव्यहरूमा उहाँलाई ब्रान्ड एम्बेसडर भन्छ त्यसको रूपमा उहाँलाई यहाँ घुमाउने प्रयास गर्दैछु। त्यसो भएले गर्दा सम्पूर्ण साथीहरू यो महोत्सव यस्तै यस्तै प्रकारका एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हाम्रो भेरी नगरपालिका कर्णाली प्रदेशको सम्पूर्ण वस्तुस्थितिलाई चाहिँ बाहिर ल्याउन सफल हुनेछ भन्ने पूर्ण विश्वास गर्दै भेरी नगरपालिकाको तर्फबाट हामीले सकेसम्मको सम्पूर्ण प्रयास, मेरो कर्मचारी मित्रहरू यहाँ धेरै कर्मचारी मित्रहरू पनि आउनु भएको छ, यहाँ चाहिँ कार्यपालिकाका सम्पूर्ण सदस्य मित्रहरू पनि आउनु भएको छ, अब सम्पूर्ण यहाँ खेलाडी भाइ बहिनी पनि आउनु भएको छ, सबै लागेर हामीले यसलाई चाहिँ सफल बनाउने दिनरात मेहनत गरेका छौँ। यति भन्दै यो चाहिँ 5 दिनको महोत्सव पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। शुभकामना मन्तव्य राखिदिनुहुन जिल्ला समन्वय समिति जाजरका प्रमुख मनबहादुर रावले तयार गर्न चाहन्छु। धन्यवाद सञ्चालकज्यूलाई। तेस्रो जाजरकोट महोत्सवका आदरणीय प्रमुख अतिथि, विशेष अतिथि सबै अतिथिहरू र यो महोत्सवमा सहभागी हुने खेलाडी खेलप्रेमी अन्य दर्शक सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार अभिवादन। विशेष गरी हाम्रा रमाइला दिनहरू, खुसीका दिनहरू, प्रसन्नताका दिनहरू कमै आउने गर्छन्, त्यसलाई हामीले विशेष आयोजना गरेर यस मेलाबाट पनि केही ज्ञानवर्धक कुराहरू सिक्न सिकाउने पनि यहाँ यो मेलाले लक्ष्य राखेको छ। यहाँ विभिन्न युवाहरूको सँग सम्बन्धित खेल र त्यसको प्रतिभालाई पनि प्रेरणाको रूपमा प्रसार गर्ने, प्रचार गर्ने र त्यसको प्रवर्धन गर्ने, विकास गर्ने लक्ष्य राखिएको छ। त्यस्तै गरी विभिन्न विषयका यहाँ उत्पादनका विषयवस्तुहरूलाई पनि प्रदर्शन मार्फत अरू प्रेरणा थप गरेर जिल्लैभरि यसलाई प्रवर्धन गर्ने, विकास गर्ने उत्पादनका लक्ष्यहरू पनि यहाँ राखिएको छ। यो जिल्लालाई समृद्धि बनाउन, यो जिल्लालाई पर्यटनको आकर्षक जिल्ला बनाउन यहाँ विविध प्रकारका काम कारवाहीहरू जुन आयोजकले सोचेको छ यो सफल हुनेछ। यो 5 दिनको कार्यक्रम अत्यन्त सफल होस् भन्ने शुभकामना दिन चाहन्छौँ। र यो 7 वटा तहमा यो खलङ्गा भेरी नगरमा त जिल्लैभरिको यो आयोजना पनि हुने भयो र अरू 6 वटा पालिकाहरूमा पनि यसरी हामीले केही साना ठुला आयोजनाहरू गरेर अब रमाइलो मात्रै गर्ने होइन, यहाँको संस्कृतिलाई, पर्यटनलाई, यहाँको उत्पादनलाई, यहाँका शिल्प कला संस्कृतिलाई प्रचार गर्ने खालका अरू सम्भाव्य फेरि मेलाहरू आयोजनाहरू गर्न सके हाम्रो परिणामै आउनेछन्। हुन त हामी जिल्ला समन्वय समिति विपन्नताको कारणले पनि होला सह आयोजक प्रायोजक केही हुन सकेनौँ, जत्रालको हिसाबले पनि यहाँहरूलाई सघाउनेछौँ भन्दै यो 5 दिने यो मेला महोत्सव अत्यन्त भारी सफलताका साथ पुरा हुनेछ, सफल हुनेछ, ढुङ्गिनेछ भन्ने शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद जिल्ला समन्वय समितिका प्रमुखज्यूलाई। म यसपछि यो कार्यक्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनुहुन सङ्घीय सांसद प्रतिनिधि सभाका सदस्य मान्य सक्ष बहादुरलाई आग्रह गर्न चाहन्छु। मञ्चले फर्काउँछ आत्मनिर्भर स्वाभिमानी सम्पूर्ण जाजरकोटको निर्माण भन्ने अत्यन्तै समसामयिक महत्त्वको नारा सहित अहिले यो युगको प्रतिनिधित्व गरेको मूल नारा बोकेको र त्यो नारा मुताबिक भावनालाई समेट्ने गरी जाजरकोटको तेस्रो महोत्सव हुन गइराखेको छ। यस महोत्सव उद्घाटन सत्रका
अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि वन वातावरण तथा भू संरक्षण मन्त्रीज्यू र जाजरकोट जिल्लाका समन्वय समितिका प्रमुख लगायत सम्पूर्ण गाउँ नगरका प्रमुख ज्यूहरू, प्रतिनिधि ज्यूहरू र जाजरकोटका सम्पूर्ण जनप्रतिनिधिहरू ज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, पूर्व सांसदज्यूहरू, पत्रकार साथीहरू र आयोजक समितिका विभिन्न व्यवस्थापक, आयोजक, सहयोगी, समर्थक, खेलाडी भाइ बहिनी, खेलाडी साथीहरू, कलाकार मित्रहरू, पत्रकार मित्र, सुरक्षाकर्मी साथीहरू सबैमा हार्दिक अभिवादन र यस त्यसो जाजरको महोत्सवको सन्दर्भमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो जाजरकोटको महोत्सव यो नाराको भावना र मर्मसहित सम्पन्न होस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र म यहाँ धेरै कुराहरू राख्न चाहँदैन। जाजरकोटले त्यसोचोटि यो महोत्सव गरिसकेको छ, भलै महोत्सवका प्रकृतिहरू फरक छन् तर उद्देश्य कहिले पनि जाजरकोटी जनताको जीवन स्तरलाई माथि उठाउने, आत्मनिर्भर बनाउने र त्यो आत्मनिर्भरताको चेतना प्रदान गर्ने खालकै आदरणीय जनसमुदाय, वास्तवमा यो मुलुकमा व्यवस्था परिवर्तन भएको छ, मुलुकमा व्यवस्था परिवर्तन भए अनुसारको जनताको अवस्था परिवर्तन हुनको लागि अब एउटा नयाँ अभियान सुरु भएको छ। त्यो अभियान भनेको सुखी नेपाली र समृद्ध नेपाल हो। त्यसैले यो नाराभित्र कर्णाली प्रदेश पनि छ, जाजरकोट पनि छ र यो सिङ्गै मुलुक छ। त्यस कारणले जाजरकोटले पनि यो अभियानलाई ध्यानमा राखेर यसको उद्देश्य पुरा गर्ने ढङ्गले यो त्यसो जाजरकोट महोत्सव गरेको छ। यसमा पूरा ढङ्गले सफल हुनेछ भन्ने र कर्णालीमा समृद्धिका थुप्रै आधारहरू छन्। त्यो आधार बोकेको थुप्रै जिल्लाहरूमध्ये एउटा महत्त्वपूर्ण जिल्ला जाजरकोट हो र जाजरकोट एउटा अन्तर्राष्ट्रिय व्यापार सङ्गम बन्न सक्छ। जाजरकोटमा विभिन्न सुन्दर जडीबुटीको हिसाबले, खानीको हिसाबले, पानीको हिसाबले र वन्यजन्तुको हिसाबले थुप्रै स्रोतहरू जाजरकोटमा छन् र यति स्रोत हुँदाहुँदै पनि हामीसँग सिप, क्षमता, साहस र मनोभावना भएको तबद्धताको आवश्यकता चाहिँ मैले जहिले पनि देखिरहेको छु। मैले अहिले भर्खरै सुर्खेतमा हेरेर आएँ, हामी हिजो टिमोरको जिल्ला भनेर चिन्थ्यौँ जाजरकोटलाई। हामीले डोल्पामा जुम्ला, हुम्ला, मुगु, नेपालगञ्ज धेरै कुरामा चाहिँ अगाडि छ। यसको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। प्रशासकीय कामकाजदेखि लिएर उत्पादनका क्षेत्रहरू, रोजगारीका क्षेत्रहरू नयाँ ढङ्गले सुरुवात भएका छन्।